Hello, Namaskar. म मिलन राई, project initiator at ISOP, Internet School of Professionals. This is chapter 2. अगाडि इन्ट्रोडक्सन भिडियोमा त धेरै नै कुरा भनिसकेँ मैले वाट एक्ज्याक्टली वी आर ट्राइङ टु डु भनेर होइन। कतिजना पनि आइटी ब्याकग्राउन्ड नभएको साथीहरू हुनुहुन्छ अथवा समवन हु कम्प्लिटेड देयर एकाडेमिक डिग्री तर कुनै पनि जबको लागि ट्राई नगर्नुभएको अथवा अब चाहिँ टाइम भयो दो आई हेभ लाइक 10 or 15 years 10-12 years ग्याप अथवा 15 years ग्याप छ तर एकचोटि ट्राई गरेर हेरौँ के पढ्नु पर्ने रहेछ भन्ने हिसाबको लागि चाहिँ यो भिडियो सिरिज बनाउन गइरहेको छु। दिस इज गोइङ टु बी च्याप्टर 2 मोर वी आर बी टकिङ अबाउट हार्डवेयर होइन। अब मैले अगाडिको भिडियोमा धेरै कुरा डिफाइन गरिदिइसकेको छु, बुझाइदिइसकेको छु ए प्लस एन प्लसका रिक्वायरमेन्टहरू। तिनीहरूकै हल्का टपिक्सहरू चाहिँ हामीले पढ्दै जाने हो। कज लाइक एज आई सेड हार्डवेयरको बारेमा हल्का बेसिक कुराहरू पढ्ने, त्यसपछि एन प्लस भनेर चाहिँ नेटवर्कको कुराहरू गर्ने है। यो कुराहरूले चाहिँ स्लोली यु विल पोस्ट टुवर्ड लाइक आइटी सपोर्टको कामहरू म्याक्सिमम चाहिँ त्यहाँ रिलेभेन्ट भइरहेको हुन्छ। द्याट्स वाइ आई विल बी टकिङ मोर अबाउट हार्डवेयर है। अब त्यही भएर च्याप्टर 2मा चाहिँ मैले हार्डवेयर भनेर राखेको छु। म आफैले पनि इट्स बिन लाइक अलमोस्ट मोर देन लाइक 15-17 years ब्याक होला मैले बेसिक हार्डवेयरहरू पढेको होइन। सो आई हेभ रियली लेस भनौँ न एकदमै लेस आइडिया छ वाट आई स्टडिड ब्याक इन 2000 लाइक कति भयो 15-17 years ब्याकमा मैले के पढेँ भने आइएम नट टु स्योर। तर जति कुरा नि मैले पढाउन गइरहेको छु, जति कुरा नि सेयर गर्न गइरहेको छु, आइएम ट्राइङ टु रिलेटेड टु द करेन्ट सिनारियो वाट एक्ज्याक्टली इज निडेड। किनभने पहिले मैले विन्डोज 98 पनि इन्स्टल गरेर हेरेको थिएँ होला, 98 भनेपछि 2000 पनि इन्स्टल गरेर हेरेको थिएँ होला, विच इज प्रिटी मच नट निडेड नाउ है। त्यो हामीले गर्नै पर्दैन किनभने त्यो छँदै छैन, द्याट डजन्ट एक्जिस्ट र हामीलाई त्यो गरिराख्नु पर्ने पनि अवस्था छैन। द्याट्स वाइ मैले जति कुरा पनि यहाँ टपिकहरू टचअप गर्छु आई विल ट्राई माई बेस्ट टु रिलेट इट होइन, र चाहिने कुराहरू मात्रै गर्छु कि। फर इक्जाम्पल अहिले एकछिनमा मैले मदरबोर्डको बारेमा कुरा गर्दै जाँदाखेरि यो स्लाइड बनाउँदा मैले राखेको छु, मदरबोर्डको कुरा गर्दै जाँदाखेरि आइएम नट गोइङ टु एक्सप्लेन यु एभ्रिथिङ इनसाइड द मदरबोर्ड के हुन्छ कसो हुन्छ कज लाइक द्याट्स नट निडेड भन्छु क्या म। इट विल लाइक बी एन एक्स्ट्रा बर्डन फर यर लाइक माइन्ड होइन। सो एकदम लेमेनको हिसाबले एटलिस्ट बेसिक यति कुरा थाहा भए पुग्छ है भन्ने हिसाबले चाहिँ यो कोर्स बनाउँदैछु। द्याट्स वाइ प्लिज किप द्याट इन माइन्ड। एभ्रिथिङ द्याट आई हेभ सेयर इज मोर देन इनफ भनेर भन्दिनँ, तर 70 to 80% इट्स मोर देन इनफ है मैले जे कुरा सेयर गर्नु गइरहेको छु होइन। बेसिक स्टफहरू चाहिँ यु सुड नो होइन। अब मैले यो जेरो भनेर राख्नु अर्थ भनेको डेफिनेटली अघि पनि भने जसलाई चाहिँ आइडियै छैन, जस चाहिँ म जस्तो ब्याचलर्स ब्याकग्राउन्ड म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ टु देम अथवा समवानले मैले चाहिँ कलेज डिग्री मात्रै पढेँ यार एक्स्ट्रा कुरा के पनि पढेन भन्ने साथीहरूको लागि होस् भनेर बनाएको छु होइन। सो लेट्स जम्प इन्टु द कोर्स होइन। हार्डवेयर च्याप्टर 2। अब कम्प्युटर भन्नासाथ जहाँ पनि पढ्ने कुरा भनेको यही हो है, इनपुट प्रोसेसिङ आउटपुट भन्छ त्यसमा अनि धेरै कुराहरू एक्सप्लेन गरिरहेको हुनसक्छ। सो जस्ट अ सेकेन्ड है गाइज, एउटा यो ओके इट्स नट गोइङ ब्याक ओके। सो सबैले त्यसै भनिरहेको छ ओके तिम्रो इनपुट डिभाइसेसहरू चाहिँ यो हो, आउटपुट भनेको चाहिँ यो, प्रोसेसिङ भनेको चाहिँ सिपियु हो, आउटपुट भनेको चाहिँ मोनिटरहरू होला, आउटपुट डिभाइसेसहरू होला भन्ने कुराहरू हामी पनि त्यही के भन्छ कुरा फेरि रिपिट गर्दैछौँ। सो एनी वान हु इज लाइक जस्ट अ सेकेन्ड गाइज, दुई चारवटा ओके के भन्दै थिएँ म भने इनपुट प्रोसेसिङ आउटपुटको कुराहरू गर्दै थिएँ। सो इट्स प्रिटी मच सिम्पल होइन। हामी किबोर्डहरूबाट अहिले मैले पेन टच चलाइरह होला होइन पढाउँदाखेरि, द्याट अल इज लाइक आवर इनपुट। अनि त्यहाँ अर्को इक्जाम्पल दिएको छ के भनिरहेको छ होइन, फोटोज टेकन ट्रान्सफर टु द ल्यापटप भनिरहेको छ होइन। फोटोज टेकन जुनलाई चाहिँ हामीले इनपुटको रूपमा त्यहाँ देखाइरहेछ। प्रोसेस फर इक्जाम्पल फोटोज एडिटेड फिल्टर एडेड क्रप एक्सेट्रा वाट एभर इज डन इट्स प्रोसेस्ड। किनभने फोटोसप चलाएर तपाईँले फोटोलाई एडिट गर्नुहुन्छ होइन, युआर प्रोसेसिङ दोज फोटोज एन्ड आउटपुट भनेको एउटा इम्प्रुभ भर्जन अफ फोटोज द्याट विल बी लिस्टेड अन यर मोनिटर होइन। अनि त्यसैमा स्टोरको रूपमा चाहिँ हामीले कहाँ राख्ने गरेका छौँ त भन्दाखेरि हार्ड डिस्कमा राखिरहेको छ सेभ फोटो गरेर, अनि सर्ट
पिरियडको लागि चाहिँ हामीले कपी गरेका हुन्छ, एडिट गरेका कुराहरू सर्ट पिरियडको लागि चाहिँ ऱ्याममा राखेको देखाइरहेको छ, सर्ट टर्म मेमोरी भनेर ऱ्याममा होइन। सो इट्स प्रिटी मच सेम। सो जस्ट किप द्याट इन माइन्ड। इनपुट प्रोसेसिङ आउटपुटका कुराहरू गर्दाखेरि हामीले इनपुट डिभाइसहरू भन्यौँ भने दिस इज रियली बेसिक स्टफ है। आइ एम नट गोइङ टक लट अन दिस वान। सो जस्ट मैले एउटा वे मात्रै गर्न खोजिरहेको छु। विल टक अबाउट सम इनपुट, विल सम टक अबाउट सिपियु, विल टक अबाउट लाइक मोनिटर्स मेबी होइन। त्यस्तो धेरै कुरा त गर्दैनौँ हामी। विल टक अबाउट बेसिक अबाउट ऱ्यामको कुरा गर्छौँ, अनि त्यसपछि हार्ड डिस्कको बेसिक कुराहरू गर्छौँ, विच इज रियली निडेड राइट नाउ होइन। यही भन्दै गर्दाखेरि ऱ्यामको कुरा आइसकेको छ। I'm not going to talk about like different types of RAM. यो एसडी ऱ्याम भने यो हो, यसमा यति हुन्छ, यो मोड्युल यस्तो हुन्छ, यसमा यस्तो स्पिड हुन्छ। I'm not going to talk about that one. Just I want to let you know RAM is an device of के अरे hardware which is a kind of like random access memory हो, जुनले चाहिँ सर्ट टर्मको रूपमा आफ्नो मेमोरीको रूपमा चाहिँ युज गरिरहेको हुन्छ। र यो ऱ्याम भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ देखिरहेको राम्रो। किनभने फर इक्जाम्पल वेन यु आर वर्किङ फर एनी अर्गनाइजेसन, त्यहाँ डेस्कटप पिसिजहरू छ भने इफ दे वान्ट यु टु लाइक रिप्लेस द ऱ्याम अपग्रेड द ऱ्याम, देन डेफिनेटली यु निड टु बी अवेर लाइक कस्तो हुँदो रहेछ त ऱ्याम भन्ने कुरा, र त्यसलाई मैले जस्ट कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो र सिक्नु पऱ्यो है। अब यसमा DDR2 भने के हो, DDR3 ऱ्याम भने के हो, यिनीहरू एकदमै कोरमा म गइनँ। जस्ट वी आर टकिङ अबाउट द बेसिक स्टफ होइन। ऱ्यामकै केसमा पनि जस्ट यु निड टु नो द्याट हामीले चाहिँ यो ऱ्यामलाई चाहिँ डिफाइन गर्ने भन्दा पनि इट्स प्रिटी मच वी सुड नो द्याट विच डिभाइस इक्विपमेन्ट इज ऱ्याम भनेर होइन। किनभने मदरबोर्ड खोलिसकेपछि फर इक्जाम्पल मदरबोर्ड खोलिसकेपछि ऱ्याम भनेर कहाँनिर छ भन्ने कुरा चाहिँ हामीले एटलिस्ट यु निड टु नो नि त होइन। भोलि गएर यु निड टु रिप्लेस इट होइन। यहाँ ऱ्यामको स्लट यहीँ देखिरहेको छ हामीले, सो 4वटा ऱ्यामको स्लट देखिरहेकै छौँ भनेपछि डेफिनेटली यहाँबाट निकालेको हार्डवेयर भनेको हाम्रो ऱ्याम हो र यहीँनिर हामीले रिप्लेस गर्नुपर्ने हुनसक्छ है। दे आर नट मच स्टफ विच विल बी रिप्लेसेबल। फर इक्जाम्पल प्रोसेसर छ होला, ऱ्याम छ होला, एन्ड देन पिसिआई स्लटहरू हामीले देखिरहेको छौँ होइन। सो अहिले एकछिनमा यो म कुरा गर्छु मदरबोर्डमा, तर ऱ्यामको टर्ममा भन्दै गर्दाखेरि चाहिँ जस्ट किप द्याट इन माइन्ड इट्स एन ऱ्यान्डम एक्सेस मेमोरी। फर इक्जाम्पल तपाईँले वर्ड एक्सेलमा कन्ट्रोल-C गरेर कपी गरेर एकछिन मेमोरीमा राख्नुहुन्छ नि, द्याट्स डन बाई ऱ्याम है। त्यस्तो कुराहरू चाहिँ बेसिक कुराहरू हो। अनि त्यो तपाईँले जुन फाइललाई नै सेभ गरेर राख्नुहुन्छ द्याट्स योर हार्ड ड्राइभ होइन। हार्ड ड्राइभमा सेभ गरेर राख्नुहुन्छ। सो ऱ्याम र हार्ड ड्राइभको जस्ट डिफ्रेन्सिएट भनेर त्यो दुईवटा कुरा मात्रै याद गर्नु होला। ऱ्याममा सेभ भएको कुरा वान्स यु रिस्टार्ट इट अर वान्स यु टर्न अफ यु पिसी इट विल बी गन राइट। किनभने तपाईँले याद गर्नुभएको छ, तपाईँले कन्ट्रोल-C गरेर कपी गर्नुभएको कुरालाई तपाईँले जति मन लाग्छ पेस्ट गर्नुहोस्, स्टिल द ल्यापटप अर लाइक कम्प्युटर इज टर्न्ड अन। वान्स यु रिस्टार्ट द कम्प्युटर इट्स गन, यु क्यान पेस्ट इट अगेन राइट। सो त्यो कुराहरू चाहिँ हामीले बेसिक कुराहरू गरौँ। आइम नट टकिङ अबाउट एनी ओल्डर भर्जन। एचडी ऱ्याम भन्थ्यो होला, पुरानो भर्जनहरू पहिले 2टा नच भएको आउँथ्यो, द्याट युज टु बी रियली ओल्ड। अहिले तपाईँहरूलाई त्यो फेसै गर्नु पर्दैन। सो इट्स नट निडेड टु जम्प इन्टु द्याट वान एज वेल। एन्ड इभन काम गर्दै गर्दाखेरि पनि एभ्रिथिङ इज रिटन ओभर हियर अलरेडी। लाइक फर इक्जाम्पल इट्स DDR3 राइट। यु टेक आउट यर ऱ्याम फ्रम द्याट कम्प्युटर होइन, चेसिसबाट निकाल्नुभयो, अनि त्यसपछि the manager or someone asks you like which RAM it is, like it's clearly written over there DDR3, or else the motherboard ko model number हानिसकेपछि you will pretty much know like which version of RAM will be like compatible with that motherboard itself right. Sorry, okay, that's straight forward RAM को कुरा हामीले गर्यौं। मैले अहिले अघि पनि भन्दै थिएँ, अहिले पनि फेरि रिपिट गर्छु, we are not learning एकदमै into it है, we are just learning the surface level। तपाईहरु मेरो इन्टेन्सन भनेको तपाईहरुले चिन्नुहोस्, ऱ्यामलाई चिन्नुहोस् भन्ने कुराको लागि मात्रै मैले कुनै डिभाइसहरुलाई चिन्नुहोस् भन्ने कुराको लागि मात्र राख्दिएको छु, र बेसिक एउटा दुईटा चाहिँ आइडिया होस् वाइ ऱ्याममा भएका कुराहरु चाहिँ इट्स नट पर्मानेन्टली सेभ, वाइ इट्स हार्ड डिस्क हैन, त्यो कुराहरु चाहिँ मैले भर्खर सेभ गरे हैन, शेयर गरे। लेट्स टक अबाउट हार्ड डिस्क। अब हामीले अहिले कम्पोनेन्टहरुको बारेमा कुरा गरिरहेका छौं हैन। Just a second, let me see. Okay, that is not here.
mm, what I'm trying to do is, I think I did install it. Okay. Nope, nope, nope. Okay, छैन रहेछ ल ठिक छ एनिवे यतिकै कुरा गर्दै जाउँ होइन एसएसडी र एचडिडी मैले किन डिफ्रेन्सिएट यहाँ राख्न डिफ्रेन्सहरू यहाँ सेयर गर्न खोजिरहेको छु भने वी आर इन द्याट ट्रान्जेक्सन नाउ मोस्ट अफ द टाइम पिपुल आर प्रिफरिङ एसएसडी ओभर एचडिडी किन धेरै कुराहरू छ डिफ्रेन्सिएट गर्नुपर्ने र सबैभन्दा इजी डिफ्रेन्स भनेको एसएसडी इज मच फास्टर है द्याट्स वाइ लट्स अफ पिपल प्रिफर एसएसडी टु हेभ देयर अपरेटिङ सिस्टम इन्स्टल द्याट्स वाइ कम्प्युटर अझै फास्टअप हुन्छ तपाईँहरूले कतिवटा भिडियो देखिरहनु भयो होला अनलाइन होइन वेयर दे से लाइक ओके तिम्रो पुरानो कम्प्युटरलाई फास्टर बनाउने हो भने एसएसडी हार्ड ड्राइभले रिप्लेस गर इट विल बी मच फास्टर भनेर हुन्छ सो द्याट्स प्रिटी मच इट होइन सो एसएसडी स्ट्यान्ड्स फर सलिड स्टेट ड्राइभ होइन HDD stand for hard disk drive definitely. SSD consists of electrical parts example आइसिज मात्रै हुन्छ त्यहाँनिर चिप्सहरू मात्रै हुन्छ त्यहाँ सेभ गरे हुन्छ र एचडिडी कन्सिस्ट अफ मुभिङ मेकानिकल पार्ट आर्म होइन त्यो गोलो त्यो याद गरे होला यहाँ सेकेन्डमा राखिदिएको छु मैले साँच्ची यो देख्या होला होइन याद गर्नुभयो होला त्यो मोस्ट अफ द टाइम हार्ड डिस्कको कुरा आएकै यो हुन्छ अनि देन एसएसडी इज प्रिटी मच विथ द चिप्स ओन्ली सो इट डजन्ट निड टु रोटेट अर डु लट्स अफ स्टफ द्याट्स वाइ इट्स मच फास्टर वेयर कम्पेयर टु दिस वान यहाँनिर चाहिँ लेखेका कुराहरू उसले आर्म्सले एभ्री टाइम दे हेभ टु रिड इट विथ सम आरपिएम होइन आरपिएम भन्छ त्यो रोटेसन पर मिनट भन्ने कुराहरू हुन्छ त्यो कुराले गर्दा चाहिँ दिस इज मच स्लोवर है द्याट्स वाइ nowadays lots of people are talking about SSD not only nowadays it's been long time now because like ल्यापटप्सहरू पुरानो ठुल्ठुलो सर्भर्सहरूमा पहिलेदेखि नै एसएसडी युज भइरहेको छ nowadays more into like PCs as well होइन people prefer the SSD so that it's much faster होइन त्यही भएर चाहिँ हामीले एसएसडी प्रिफर गर्छौँ एसएसडी हार्ड ड्राइभ हो भनेर चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु पऱ्यो एसएसडी युज टु बी रियली एक्सपेन्सिभ द्याट्स वाइ लाइक पहिलेदेखि नै युज नभएको हो एचएसडी इन एक्सपेन्सिभ सो द्याट्स वाइ मोस्ट अफ टाइम युज एचएसडी होइन एचडिडी सरी एसएसडी इज अभाइलेबल इन कम्प्याक्ट साइज एन्ड इज रिलेटिभली फास्ट होइन इट्स साइज फ्याक्टरले पनि एकदमै फर्म फ्याक्टरले नै म्याटर गर्छ तपाईँहरूले याद गर्नुभएको छैन ल्यापटप इज रियली दे आर ट्राइङ एभ्री कम्पनी वान्ट्स टु ट्राई टु मेक अ स्लिम ल्यापटप राइट सो द ओन्ली अप्सन इज एसएसडी एन्ड द्याट्स वाइ ल्यापटप गेट्स लिटल बिट एक्सपेन्सिभ देन द डेस्कटप्स द्याट्स द ओन्ली रिजन है सो हामीलाई एटलिस्ट आइडिया भयो एसएसडी भनेको के हो र एचडिडी भनेको के हो होइन सो एसएसडी एचएसडी र मैले एउटा अझ भोलि मदर बोर्डमै जाने होला ओके इट प्रिटी मच लुक्स लाइक ऱ्याम है एसएसडी हार्ड ड्राइभ सो द्याट्स हाउ इट्स इन्स्टल प्रिभियसली चाहिँ हामीले कनेक्ट गर्नु पर्थ्यो केबलहरू कनेक्ट गरेर मदर बोर्डमा यहाँनिर केबलै कनेक्ट गर्नु पर्थ्यो यहाँ लेख्या होला एटिए भनेर यो होइन इज दिस द वान यप एटिए भनेर यहाँनिर यो जुन रातो छ यहाँनिर हामीले हार्ड ड्राइभहरू कनेक्ट गर्न सरी आइएम सरी यहाँनिर छ ब्लूमा एटिए आइडी कनेक्टर भनेर छ यहाँनिर हामीले हार्ड डिस्क कनेक्ट गर्थ्यौँ होइन यहाँ माथि ब्ल्याक देखाएर छ फ्लपी कनेक्टर नाउडेज यो मदरबोर्ड इज प्रिटी मच ओल्ड मलाई यहाँ सबै कुरा लेख्दा भएर आई प्रिफर्ड दिस वान यो मदरबोर्ड तपाईँहरूले नदेख्न पनि सक्छ till you work or some company who is still using really old PCs may encounter this one or else not needed र मैले लास्ट भिडियोमा नि भनेको थिएँ कति केसेसमा त यु मे नट इभन ह्याभ टु सी दिज मोनिटर सरी मदरबोर्ड्स किन दे माइट बी युजिङ अल इन वान पिसिस दे माइट बी युजिङ सम अदर ल्यापटप्स एन्ड डेस्कटप माइट बी लेस प्रिफर्ड आइटम टु बी युज द्याट्स वाइ यो खोलेर यहाँ काम गर्छु भनेर चाहिँ एकदमै रेयर केसमा हुन्छ द्याट्स वाइ एकदमै कोर लेयरमा लगिनँ मैले होइन अनि म कहाँ गएँ ब्याक टु म एचडिडी एसएसडीमा गएँ कज दिस इज रियली इम्पोर्टेन्ट नाउ डेज दिस इज द हार्ड ड्राइभ सी वाट एभर यु आर डुइङ एनी काइन्ड अफ फाइल सेभ or something like that this is the one है so SSD looks like that one if you use a casing होइन casing युज गर्यो भने एक्सटर्नल पोर्टेबल हार्ड ड्राइभको रूपमा युज गर्नु मिल्छ सो इट्स बबाल होइन एकदमै बबाल छ सो ऱ्याम स्लट त देखिराखेको छौँ हामीले सिपियु त्यहाँनिर देखिराखेका छौँ लेट्स टक अबाउट मदरबोर्ड नाउ हामीले अहिलेसम्म के कम्पोनेन्ट पढ्यौँ त ऱ्यामको कुरा गऱ्यौँ वी टक्ड अबाउट हार्ड डिस्क नाउ कम्स द मदरबोर्ड
मदरबोर्डमा पनि आइएम नट गोइङ टु एक्सप्लेन यो एटिएक्स हो यो एटी हो यो यस्तो फर्म फ्याक्टर हो आइएम नट गोइङ टु टक अबाउट द्याट वान है एकदमै बेसिक लेमेनको हिसाबले ओके दिस इज मदरबोर्ड भनेर तपाईँहरूले बुझ्नु पऱ्यो आई रियली वान्ट टु मेक यु रियली फिल लाइक ओके दिस इज नट कम्प्लेक्स एज सुन एज यु सी दिस पिक्चर एन्ड इफ यु थिङ्क लाइक यु हेभ टु लर्न एभ्रिथिङ देन यो एकदम हार्ड वे लाग्छ क्या तपाईँहरूलाई सो डोन्ट थिङ्क अबाउट इट त्यो सोच्दै नसोचे हुन्छ हामीलाई मोस्ट इम्पोर्टेन्ट कुराहरू भनेको 2-3वटा छ के हो त सिपियु सकेट वेयरलाई हामी सिपियु इन्स्टल गर्छौँ ऱ्याम स्लट वेयर हामी ऱ्याम इन्स्टल गर्छौँ अनि अर्को भने पिसिआई स्लटहरू अथवा यहाँनिर एजिपी पोर्टहरू जहाँ ग्राफिक कार्डहरू हाल्छौँ हामीले होइन सो पिसिआई स्लटमा अरू एक्सटेन्डेबल केही इक्विपमेन्टहरू कनेक्ट गर्नु पऱ्यो भने युज गर्छौँ होला or else nothing else that used to be really old hard drive यो त आइडी हार्ड ड्राइभ हो यसपछि पाटा आइसकेको छ साटा कनेक्सन पनि यहीँ रहेछ यो पाटा भन्थ्यौँ हामीले पहिले पहिले आइडी कनेक्टर भन्थ्यौँ त्यसपछि आएको भनेको साटा आइसकेको छ यी सानो स्लिमवाला हुन्छ यो चारवटा राख्दा रहेछ यसमा हार्ड ड्राइभहरू कनेक्ट हुन थालिसकेको छ नाउ अब त बोर्डमै इनबिल्ट आइसकेको छ इट्स मोर लाइक ए गेमिङ पिसिजहरूमा चाहिँ मोस्ट अफ द टाइम दे युज इट But nowadays they use SATA port or whatever like to use some connect the SSD hard drives or right? Any options that's available they will use it. So अब यो मदरबोर्डको कन्टेक्स्टमा पनि डेफिनेटली मैले अघि पनि भने तपाईँहरूलाई चिन्नु चाहिँ पर्यो इक्विपमेन्ट इज दिस भनेर होइन ओके दिस इज मदरबोर्ड त्यसमा भएको यो ऱ्यामहरू हो यो सिपियु हो भनेर बुझ्नु चाहिँ पर्यो त्योभन्दा बाहेक अरू त्यस्तो टाउको दुखाइराख्नु पर्दैन सिमोस ब्याट्री भनिरहेछ कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमी कन्डक्टर भनेर मैले त्यो बेला 12-13 वर्ष अगाडि कन्ठै बनाएको थिएँ द्याट्स बायस ब्याट्री भन्थ्यौँ हामीले बायसलाई क्लियर गर्नु पऱ्यो भने हामी त्यसलाई चाहिँ ब्याट्री निकालेर अन गरेर फेरि हालेर अन गर्थ्यौँ सो द्याट्स हाउ वी टु रिसेट द बायस होइन अनि त्यसपछि अहिले बायसको एकछिनमा अलिकति कुरा गर्छु होला म तर अहिलेलाई यति बुझ्नु पऱ्यो बायस इज अल्सो देयर होइन नट टु स्योर something like that would be bias not too sure अहिले कुन चाहिँ हो यसमा तर it will be little bit cheap like this है which will act as bias र अरू हामीले छन् त छ अब यहाँ नर्थ ब्रिज भनेर आउँछ जुन चाहिँ अलिक ठुलो हुन्छ र सिपियु साइडमा हुन्छ भनेर पढाएको थियो हामीले साउथ ब्रिज भन्ने हुन्छ विच इज लिटल बिट फार फ्रम दि मेन सिपियु र यसले अरू यो पिसिआई स्लटहरूको यताउति त्यो त्यो टाउको नदुखाउँ है त्यो लेभलको हामी अहिले नजाउँ मैले अघि पनि भने दिस इज मदरबोर्ड द्याट्स इट यु निड टु नो लाइक ओके सिपियु यहाँ हुन्छ यसलाई हटाएर सिपियु यहाँ हालेर माथिबाट कुलर फ्यान हाले हुन्छ द्याट्स इट वाट यु निड टु नो र ऱ्याम स्लट यति भइसकेपछि वी आर मोर देन इनफ है त मदरबोर्डको लागि त्यति कुरा चाहिँ थाहा हुनु पऱ्यो र फर्म फ्याक्टरहरू टु बी फ्रेङ्क वेन यु ट्राई टु फाइन्ड इट्स मोडल नम्बर र इफ यु ट्राई टु गुगल इट यु नो लाइक वाट एक्ज्याक्टली दोज मदरबोर्ड्स आर है र मदरबोर्डमा के छ फिचर्सहरू सबै कुरा थाहा भइहाल्छ अब त्यही मदरबोर्डको यो अर्को साइडको भ्यू हो जुन चाहिँ हाम्रो कम्प्युटरको केसिङबाट बाहिर निस्किने पार्ट हुन्छ है कनेक्टर्सहरू भएको सो दिस इज वाट इट लुक्स लाइक फ्रम द साइड भ्यू अघि हाम्रो बर्ड आई भ्यू थियो माथिबाट थियो होइन अब यो हाम्रो छ साइड भ्यू जुन चाहिँ हामीले केसिङलाई बाहिरपट्टि पारे हुन्छ र हाम्रो कम्प्युटरको पछाडिपट्टि हुन्छ अब प्रिटी मच पहिले पुरै इट्स नट पहिले अहिले पनि इट्स प्रिटी मच विथ द कलर कोडेड थिङ सो you will never connect any other device into those ports क्या मोनिटरको केबल समातेर हेर्नुभयो भने त्यसमा पहिले भिजिए केबलमा जहिले पनि त्यहाँ ब्लू नै राखेको हुन्थ्यो र तपाईँको यहाँभरिमा ब्लू भने त्यही मात्र यहीँ कनेक्ट हुन्थ्यो क्या मान्छे कतिजना के सोच्थ्यो भने ओहो कम्प्युटर पछाडि जोड्ने यहाँ बाफ्रे केबल कहाँ हामीलाई आउँछ भनेर सोच्थ्यो पर इट्स प्रिटी मच नपढिकन पनि इट्स प्रिटी मच स्ट्रेट फरवर्ड भिजिए केबल कहिले पनि अन्त कनेक्ट पनि कनेक्ट हुँदैन किनभने भिजिए मोनिटरबाट आउने भनेको फिमेल हो फिमेल यहाँ कनेक्ट हुने चान्सै भएन यो पोर्टहरू यत्रो ठुलो छ जाने कुरै भएन अनि अल अदर्स आर डिफ्रेन्ट है सो इट्स प्रिटी मच लुक्स लाइक स्ट्रेट फरवर्ड छ पहिले PS2 भनेर हामीले माउस चलाउँथ्यौँ यो गोलो पिन भएको माउसहरू चलाउँथ्यौँ गोलो पिन भएको किबोर्ड्सहरू चलाउँथ्यौँ सो इट्स अल एब्सोल्युट नाउ डेज इट्स नट देयर डजन्ट इभन एक्जिस्ट कतिवटा मदरबोर्डमा न लेटेस्ट मदरबोर्डमा किनभने वी हेभ अलरेडी गुड जम्प इन्टु युएसबी माउस एन्ड युएसबी किबोर्ड्स एन्ड इभन लाइक वायरलेस भइसकेको छ कति केसमा त हामी केबल पनि जोड्नु परेर आउँदैन सो द्याट सुड बी नोन टु यु र यो हाम्रो नेटवर्क पोर्ट नेटवर्क केबल निक कार्ड भन्छ अथवा इथरनेट पोर्ट भन्छ
यहाँनिर चाहिँ हामीले नेटवर्क केबल जोड्छौँ नाउडेज फेरि त्यो पनि वायरलेस भइसकेको छ मे नट बी युज होइन यो भनेको अरू युएसबी पोर्टहरू भइहाल्यो र अडियो पोर्टहरू जाने चाहिँ हामीले स्पिकरहरू जोड्थ्यौँ अथवा माइकहरू जोड्थ्यौँ है र दिस इज लाइक प्रिटी मच एलपिडी पोर्ट हाम्रो यो प्रिन्टरहरू जोड्ने पोर्ट भइहाल्यो यो कम्पोर्ट 1 कम्पोर्ट 2हरू भनेर हुन्थ्यो त्यो बेला हामीले यसमा मैले चाहिँ काम गर्दाखेरि यसमा के भन्थ्यो त्यो केबललाई आई फर्गट द्याट तर यसमा जोडेर चाहिँ वी युज टु डु युएसबी क्यालिब्रेसन्सहरू चाहिँ गर्थ्यौँ यही पोर्टबाट युज गरेर अनि त्यसपछि यस द्याट्स प्रिटी मच वाट वी युज टु डु एन्ड मोडेमहरू पनि यसमा जोडिन्थ्यो पुरानो आई गेस आइम नट टु स्योर तर यस जस्तो लाग्छ मलाई यसबाटै सो तर मैले किन राखेँ भने नि मैले जस्ट टु गिभ यु एन आइडिया डोन्ट वरी मच अबाउट इट डोन्ट वरी मच अबाउट इट होइन डोन्ट वरी मच अबाउट इट डोन्ट वरी मच अबाउट दिस वान एज वेल कज भिजिए हेज बिन रिप्लेस बाई एचडिएमआई आइसक्यो दुनियाँ डिभिआई आइसक्यो सो आई एम जस्ट गिभिङ एन ओभरभ्यू आइडिया एज वेल जस्ट इन केस यो पुरानो टेक्नोलोजिजहरूको कुराहरू देख्यो भने ओके यिनीहरूलाई रिप्लेस गरेको कुराहरू चाहिँ यहाँनिर छ है न्युवर मदरबोर्ड भनेर राखेको छु नि मैले सो एचडिएमआई यहाँनिर छ एचडिएमआई पोर्ट विच इज डिपिआई समथिङ पोर्ट भन्छ दिस इज अल्सो मोर लाइक डिस्प्ले एन्ड लट्स अफ स्टफ अहिले हामी एचडिएमआई गरौँ त्यो अहिलेको निलो जुन थियो यो द्याट इज नो मोर निडेड किनभने एचडिएमआई पोर्टमा अब मोनिटरहरू जोडिने भयो है अनि युएसबी पोर्ट यहाँ छँदैछ इथरनेट केबल त एज इट इज जस्ता तस्तै छ एन्ड वाट एल्स युएसबी सी छँदैछ त्यहाँ लेटेस्ट तपाईँहरूको मोबाइलहरू सबै कुरा त्यही होला मेबी सम काइन्ड अफ लाइक कोएक्सियल केबलहरू त टाइपको देखिरहेको छु आइम नट टु स्योर डोन्ट वरी अबाउट इट एज वेल सो वाट आइम ट्राइङ टु रिलेट ओभर हियर इज जति पनि पुरानो टेक्नोलोजिजहरू छ दे अल आर बिङ रिप्लेस दे अल आर बिङ हेभ लाइक वी हेभ न्यू स्टफ्सहरू गोइङ अन सो इट्स प्रिटी मच स्ट्रेट फरवर्ड यो केबलमा एचडिएमआई केबलै मात्रै जान्छ it won't work with other cablesहरू so you don't need to worry much just you need to know like okay पुरानो मोडल मदरबोर्डहरूबाट चाहिँ हामी नयाँमा हामी अपग्रेड हुँदैछौँ र आई जस्ट निड टु नो आई जस्ट हाउ कनेक्ट दि इक्विपमेन्ट्सहरू होइन युएसबी केबलवाला डिभाइसहरू फर इक्जाम्पल माई ट्याब्लेट यो पेन जुन युज गरिरहेको छु इट्स कनेक्टेड टु द युएसबी पोर्ट त्यसरी चलाएर काम गरिरहेको छु सो द्याट्स प्रिटी मच इट सो फार हामीले के कभर गऱ्यौँ ऱ्याम कभर गऱ्यौँ हार्ड डिस्क कभर गऱ्यौँ देन मदरबोर्ड कभर गऱ्यौँ है नाउ लेट्स टक बेसिक अबाउट बायोस एज वेल बायोस किन अलिकति कुरा गर्नै पर्छ भन्ने केसेसमा चाहिँ जस्ट अ सेकेन्ड यसो घरिघरि थोप्रा देखाइ राख्नु होइन बोर होला तपाईँहरूलाई सो बायस बाइनरी इनपुट आउटपुट सिस्टम भनेर हुन्छ वाट इट इज भन्ने कुरामा एकदमै कोरमा गइनँ म आई वुड रिकमेन्ड यु गाइज टु वाच दिस भिडियो जुन मैले यहाँ राखिदिएको छु आई पुट इट अन द डिस्क्रिप्सन एज वेल यसमा एकदमै धेरै मजाले एक्सप्लेन गरिरहेको छ सो आई लाइक द्याट भिडियो र जस्ट एउटा एकदम बेसिक अन्डरस्ट्यान्डिङको लागि चाहिँ बायस इज लाइक मोर लाइक त्यो डिभाइसहरू वाट आर द थिङ कम्पोनेन्ट कनेक्टेड अन दि मदरबोर्ड इट सेल्फ टु डिटेक्ट द्याट पार्ट त्यो एउटा प्रोग्राम अथवा त्यो एउटा रोम होइन जुनमा चाहिँ हामीले फर इक्जाम्पल हाउ टु कनेक्ट इफ माई हार्ड डिस्क आर डिटेक्टेड अर नट इफ माई के भन्छ त्यसलाई बुटेबल डिभाइस इज सिडी अर नट भन्ने कुराहरूको लागि हो होइन pretty much if we want to have a look okay building your online business go to wix.com and set up so बायस भनेको चाहिँ आइम प्रिटी मच स्योर जतिजनाले नि याद गर्नु भएको छ when you turn on अनि डेस्कटप्स पिसी त्यहाँ सुरुमा एउटा ब्ल्याक स्क्रिनमा सर्ट समथिङ एउटा सिस्टम इन्फर्मेसनको कुराहरू आउँछ एन्ड प्रेस F1 अथवा प्रेस F2 टु इन्टर दि बायस अर समथिङ लाइक द्याट भनेर मेसेजै आइरहेको हुन्छ विच इज प्रिटी मच बायस सेटिङ है त्यो सेटिङ्समा चाहिँ गएर हामीले वी क्यान सी इफ आवर हार्ड डिस्क इज डिटेक्टेड अर नट सी हाम्रो कुन चाहिँ फर्स्ट डिभाइस प्रायोरिटी छ त्यसको लागि चाहिँ मोस्ट अफ द टाइम विल युज इट यहाँ बायसको कुराहरू यसले गरेको छ रादर देन आइएम इन्ट्रेस्टेड अन यसले पुरै डिफाइनहरू पनि गरिदिएको छ है त्यो हेर्नु होला
बट आई एम इन्ट्रेस्टेड अन नयाँ भर्जन अफ बायस जस्तो यसको ओके दिस वान सो एज यु क्यान सी इट सेज लाइक बायस होइन अनि त्यसपछि यसको चाहिँ यो हाम्रो फर्स्ट स्क्रिन यस्तो हुन्छ पुरानो पुरानो ओल्ड फेसन हुन्छ कस्तो कस्तो हुन्थ्यो होइन सो यु क्यान सी हियर है हाम्रो यहाँनिर सबै कुराहरू छ बायस भेन्डर बायस इन्फर्मेसन कुन हो कम्प्लायन्स कुन हो युई एफआईको छ त्यो अगाडि त्यसले डिस्क्राइब गर्दा चाहिँ वाट एक्ज्याक्टली इट इज तर पनि टु बी फ्रेङ्क इट्स नट सो मच निडेड स्टफ है तपाईँलाई एउटा कुरा थाहा हुनुपर्ने भने बुटमा गएर युनिट टु सेटअप यर बुट डिभाइस र मेरो एडभान्समा गएर चाहिँ हामीले मेरो हार्ड ड्राइभहरू देखाएको छ कि छैन भनेर हेर्ने मात्रै हो भेरियस बायसहरू राखेर चाहिँ उसले एउटा कुरा के चाहिँ देखाउनु मन लाग्यो भने मलाई यहाँ इन्स्टल डिम भनेर चाहिँ यो ऱ्यामको कुरा हो इन्स्टल साइज भनेको 4 GB ऱ्याम हालेर चाहिँ 4 GB त होइन ऱ्याम राखेर चाहिँ दुईवटा राखेर चाहिँ विच इज लाइक 8 GB होइन सो 8 GB ऱ्याम रहेछ भनेर यहाँनिर देखिरहेको छौँ आई वान्ट हार्ड ड्राइभ डिटेक्टेड अनि सेभ चाहिँ गर्नुपर्छ है यसमा फेरि सेभ भएन भने चाहिँ इट वन्ट वर्क ओके बुट ओभरराइड यहाँ बुट ओभरराइडको कुरा प्रायोरिटी होइन त्यो टोटल मेमोरी 8 GB देखाइरहेको छ यहाँ होइन स्टोरेज हो यहाँ देखाइरहेको रहेछ ल हार्ड डिस्क चाहिँ 512 GB को हालेर चाहिँ इन्स्टल गरेर रहेछ होइन सो यो कुनै एउटा एसोसको चाहिँ बायस रहेछ सो इट्स नट लाइक every time bias image will be like that the one I showed you होइन त्यो ब्लू कलरकोमा हुँदैन दिस क्यान बी अनदर वान वेयर लाइक यु क्यान क्लियरली सी बायस भर्सन के रहेछ अनि त्यसपछि सिपियुको बारेमा देखाएको छ ब्याट्री देखाइरहेछ अनि त्यसपछि यहाँनिर हार्ड ड्राइभ डिटेक्टेड देखाइरहेछ ग्राफिक्स कार्डको कुरा गरिरहेछ र ऱ्यामको कुरा हामीले अघि के को बारेमा पढाएको थियौँ सबैभन्दा फर्स्टमा ऱ्यामको बारेमा पढाएको थियौँ सो इट्स देयर हार्ड डिस्कको बारेमा पढाएको थियौँ इट्स देयर दिस भेरी मच मदरबोर्डमा भएकै बायसले काम गरिरहेछ सो स्ट्रेट फरवर्ड द्याट्स इट सो यो भिडियो चाहिँ मैले राखिदिन्छु यो हो कि मैले पुरानो मैले काम मैले सिक्दाखेरिको बायसहरू चाहिँ यिनीहरू नै हो होइन आई थिङ्क इट विल ह्याभ सम मोर डिटेल हियर गएन त्यो एडभान्समा गयो छिरेछ कि भनेको छैन रहेछ अनि यहाँ F10 गरेर सेभ गरेर निस्किनु पर्थ्यो सो इट्स प्रिटी मच सेम लाइक सबैतिर यी होइन पुट प्रायोरिटी यसले कुरा गरेछ ओके यहाँ रहेछ ल अब मैले के भने अहिलेसम्म ऱ्यामको कुरा गरिहालेँ हार्ड डिस्कको कुरा गरिहालेँ र अब यो बुट प्रायोरिटी भन्ने स्टफ चाहिँ तपाईँहरूलाई किन थाहा हुनुपर्छ भने कहिलेकाहीँ चाहिँ बुट प्रायोरिटीबाट हार्ड ड्राइभ हट्दै हुनसक्छ र फर इक्जाम्पल अहिले के छ त फर्स्ट बुट डिभाइस युएसबी हार्ड एचडिडी भनेको छ सेकेन्ड बुट डिभाइस सिडी रोम भनेको छ थर्ड बुट डिभाइस हार्ड डिस्क भनेको इट विल लिटल बिट स्लो डाउन द सिस्टम किन पहिले सुरुमा उसले युएसबी एचडिडी हेर्ने भयो सिडी रोम हेर्ने भयो त्यसपछि पाएन भने बल्ल ऊ थर्ड बुट डिभाइसमा जाने भयो है मोस्ट अफ द टाइम वेन वी युज टु लर्न हार्ड ड्राइभ ओके सरी हार्डवेयर हामीलाई चाहिँ यहाँनिर फर्स्ट बुट डिभाइस चाहिँ जहिले पनि प्रायोरिटीमा गएर एन्टर गरेर हार्ड डिस्क बनाउनु है फर्स्ट बुट डिभाइस भनेर भन्नुहुन्थ्यो क्या टिचरहरूले सो इट्स प्रिटी सेम आइ एम गोइङ टु टेल यु एज वेल यहाँ हार्ड डिस्क बनायो भने बेस्ट हुन्छ र कहिलेकाहीँ चाहिँ युएसबीबाट चाहिँ हामीले ओएसहरू इन्स्टल गर्ने बेला चाहिँ युएसबी युज गर्नुपर्ने हुनसक्छ सो योर फर्स्ट बुट डिभाइस सुड बी द्याट अर एल्स मैले अलिक पछि सिकेको कुरा चाहिँ यो केही पनि चेन्ज नगरिकन इफ यु रिस्टार्ट यर कम्प्युटर एन्ड इफ यु स्टार्ट हिटिङ F12 हानिराख्यो भने त्यो बेला एउटा कुन चाहिँ ड्राइभबाट कुन चाहिँ बुट डिभाइसबाट चाहिँ बुट गर्ने भन्ने अप्सन चाहिँ आउँछ यु क्यान सेलेक्ट दि युएसबी एट द्याट टाइम एज वेल है ल आई होप यतिले चाहिँ अलिकति एकदमै कन्फ्युजनतिर चाहिँ नजाउँ यो धेरै डेप्थमा अरू यो स्टफहरू के पनि नसोचौँ है सिधै के विचार गर्नु पऱ्यो ऱ्याम छ हार्ड डिस्क हुँदो रहेछ ओके मदरबोर्ड ओके नयाँ भर्जनको कुराहरू देन बायस भनेको चाहिँ इट्स प्रिटी मच टु डिटेक्ट एभ्रिथिङ लाइक इनपुट आउटपुट डिभाइसेसहरू यताउति सबै के डिटेक्ट गरेको छ मदरबोर्डमा के इन्स्टल छ सबै कुरा सिपियुहरू हरेक कुरा प्रपरली देखाएको छ छैन डायग्नोस र बुट प्रायोरिटीको लागि युज हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त्योभन्दा धेरै कोरमा अहिले टाउको नदुखाउँ के पनि अब मैले सिपियु पनि अलिकति कुरा गरिहाल्न चाहेँ किनभने यहाँनिर हामीले अघिदेखि देखिरहेको थियौँ यो पोर्ट यहाँनिर सकेट होइन यहाँ राख्ने सकेट सिपियु राख्ने सकेट वेयर सिपियु विल बी इन्स्टल अनि यहाँ पनि सिपियु राख्ने सकेट देखिराखेको थियौँ सो सिपियुको कुरामा
अब यो राख्ने यहाँनिर पोर्टमा ल्याएर सकेटमा यो CPU माथिबाट राखिदिइसकेपछि द्याट्स हाउ द CPU इज इन्स्टल्ड। आई थिङ्क त्यति मात्रै राखेको रहेछ मैले। एनिवे नो प्रब्लम। सो मैले भन्नु खोजेको पार्ट भने CPUमा चाहिँ यो कुरा राखेको रहेछ। आई बिलिभ वी क्यान रिभ्यू हियर CPU अनि फ्यान भनेर हानौँ न ल CPU फ्यानको इमेजहरू यहाँ देखिहाल्नु भयो। सो CPU त्यहाँ इन्स्टल गरिसकेपछि माथिबाट यो फ्यानहरू बस्छ। इट युज टु बी रियली ट्रिकी पार्ट दिस वान। इन्स्टल थिचेर घुमाउनु पर्थ्यो। सो I'm pretty much sure if you are not doing any installation for the servers or something like that, डेस्कटप पिसीहरू एसेम्बल गरेर चाहिँ बस्नु पर्दैन। तर मैले अघि पनि भने इफ इट्स नट MSP हो भने यु मे अर एल्स यु मे नट है। सो द्याट्स वाइ त्यो वेमा हामीले सोच्नु पऱ्यो। र CPUमा यसरी मदरबोर्डमा हामीले CPU मुनि राखेको हुन्छ अनि यसको माथिबाट यो यसरी कनेक्ट गरिसकेपछि द्याट्स अ कुलर फ्यान द्याट विल कुल डाउन दि सिस्टम इटसेल्फ है। I hope you got it. अब लास्टमा छ SMPS पावर सप्लाई भनौँ न। SMPS भनेर पढाएको थिएँ मैले, स्विच मोड पावर सप्लाई भन्दै पढ्थेँ पहिले, धेरै कुरा कन्ठ बनाएको थिएँ। एनिवे power supply just to give the power to the motherboard and all the components. That is pretty much straightforward है। पावर त चाहियो डिभाइसलाई। अहिलेसम्म हामीले मदरबोर्ड जोड्यौँ, हार्ड ड्राइभ जोड्यौँ, ऱ्याम जोड्यौँ, सबै कुरा जोड्यौँ, तर स्टिल त पावर त मेन हो। सो पावरलाई चाहिँ दिइसकेपछि चाहिँ वी क्यान युज द SAPS इन द केसिङ। यहाँ केसिङ यहाँ ठ्याक्क यहाँ पछाडि जोडिदिइसकेपछि आइएम सरी दिस इज नट द ब्याक पार्ट, दिस इज द ब्याक पार्ट। सो अघिको चाहिँ CPU SMPSलाई चाहिँ ढलाएर यही चारवटा नटै छ त्यहाँ देखिरहेको, टक्कै यहाँ जोडिदिएर कनेक्ट गरिदिएपछि पछाडिबाट पावर सावर जोड्ने। अनि त्यो पार्ट दिस पार्ट विल गो इन्टु द मदरबोर्ड। फर इक्जाम्पल यसमा जाला, यसमा आइडी यहाँ छ ATX 24 पोर्टको पावर कनेक्टर SMPS जोड्ने ठाउँ यहाँनिर भयो। होइन भने लेटेस्ट नयाँ भर्जनहरूमा डिफ्रेन्ट खालको हुन्छ। आई थिङ्क आई डोन्ट ह्याभ इट हियर, तर yes it will be different तर yes power supply okay yeah power supply। अब फेरि power supply मा पनि I'm telling you we are not doing any certifications or anything like that। that's why मैले यो ATX power supply, यो SNPS, यो different AT power supply त्यस्तो कुराहरू के पनि गरिन। that's pretty much straightforward होइन। just a second है, एउटा यो कन्फर्म गरिदिहाल्नु। reply I have to reply this। होइन पावर सप्लाई चाहिँ को कुरामा मैले कहाँ थिएँ म, पावर सप्लाई कुरा गर्दै थिएँ। सो द्याट्स प्रिटी मच इट। मैले अरू कुराहरू प्रिन्टरहरू यताउता केही पनि कुराहरू राखेको छैन, विच इज प्रिटी मच स्ट्रेट फरवर्ड होइन। हामी त्यो कुराहरू अझै अपकमिङ डेजहरूमा गरिहाल्छौँ, किनभने मेरो नेक्स्ट टार्गेट भनेको, नेक्स्ट भिडियो भनेको चाहिँ आइएम प्लानिङ टु डु अपरेटिङ सिस्टम। त्यसमा गएको बेला चाहिँ अनि त्यसपछि वी क्यान प्ले इट अराउन्ड एन्ड विल सी लाइक हाउ इट गोज होइन। त्यो बेला चाहिँ वाट एभर वी क्यान रोम अराउन्ड वी क्यान लर्न फ्रम देयर है त। अहिले आई थिङ्क दिस इज द लास्ट स्लाइड होइन, हो लास्ट स्लाइड। सो वान मोर टाइम रिभिजन, वी आर टकिङ अबाउट द हार्डवेयर्स। त्यही भएर मैले लट्स अफ हार्डवेयरहरू नराखे पनि एकदमै इम्पोर्टेन्ट हार्डवेयरहरूको कुराहरू मात्रै राखिदिएको छु। ऱ्यामको कुरा गरिदिइसक्यौँ, हार्ड डिस्कको कुराहरू गऱ्यौँ हामीले, त्यसपछि SSDको कुराहरू गऱ्यौँ, मदरबोर्डको कुरा गऱ्यौँ, अनि त्यसपछि पोर्ट्सहरूको कुरा गरिहाल्यौँ होइन, लेटेस्ट पोर्ट्सहरूको कुरा नि गरिहाल्यौँ। त्यसपछि बायसको हल्का बेसिक कुराहरू गरिहाल्यौँ हामीले। एन्ड देन वी वेन्ट टु CPUको पनि बेसिक कुरा गरिहाल्यौँ, पावर सप्लाईको पनि बेसिक कुरा गऱ्यौँ। एन्ड देन वी टक्ड अबाउट केसिङ पनि त्यो मोडल अनुसार हुन्छ, ATX भन्छ, दुनियाँ थरी भन्छ, दिस इज नर्मल डेस्कटप, फेरि पावर गेमिङ बेड डेस्कटपको लागि छुट्टै होला। सो इट्स अ डिफ्रेन्ट थिङ। र मैले तपाईँहरूलाई पढाउनु खोजेको द ओन्ली इन्टेन्सन इज लाइक आई वान्ट टु गिभ यु सम बेसिक आइडिया लाइक वाट एक्ज्याक्टली इट इज भनेर होइन। सो आई होप यति भिडियोले चाहिँ तपाईँहरूलाई धेरै नै हेल्पफुल हुन्छ होइन। र एटलिस्ट बेसिक कन्सेप्टहरू मात्रै राख्नु होला, डोन्ट टेक इट रियली हार्ड वे है। मैले पहिलेदेखि नै भनिरहेको छु है, हामीले त्यो हार्डवेमा लियौँ भने वी ड्रप आउट सुन क्या। सो प्लिज मेक स्योर मैले भनेको कुराहरू मात्रै ध्यान दिनुभयो हुन्छ।
धेरै टाउको नदुखाउने बेसिक बेसिक कुराहरू, किनभने यु गाइज आर कमिङ फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड एन्ड आई नो द पेन, किनभने आइएम नट फ्रम एन इन्जिनियरिङ ब्याकग्राउन्ड, आई युज टु स्ट्रगल अ लट, तर मैले चाहिँ बेसिक बेसिक यसरी कसैले मलाई यो मात्रै एकदम फोकस्डवाला कुराहरू चाहिँ यो मात्रै पढ्दै पुग्छ भनिदिएको भए वी युज टु फिल रियली गुड नि त होइन। स्कुल लाइफमा नि के हुन्थ्यो भन्दाखेरि 8-10वटा सब्जेक्ट हुन्थ्यो, त्योभन्दा बेटर दिस इज रियली गुड फर यर करियर भनेर त्यो एउटा करियर फोकसवाला मात्रै सब्जेक्ट पढाइदिएको भए अहिले हामी कहाँ पुग्थ्यौँ होला। द्याट्स द सेम फिलिङ राइट नाउ। फर एक्जाम्पल अप्सनल म्याथमा त्यत्रा कुराहरू गरेको के कहाँ काम लागेछ भन्दाखेरि कहीँ पनि काम लागेको छैन अहिलेसम्म मलाई चाहिँ। आइम नट टु स्योर तपाईँहरूलाई काम लागेछ भने चाहिँ होइन। सो द्याट्स प्रिटी मच वाट आई नो होइन, द्याट्स वाट प्रिटी मच आई फिल लाइक। त्यही भएर एकदमै टु द स्ट्रेट फरवर्ड बेसिक कुराहरू मात्रै टक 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 टच। तपाईँले भोलि ऱ्याम भनेर भन्न सक्नु पऱ्यो, हार्ड डिस्क हो, एसएसडी चलाइरहेको छु मैले, अथवा यो एसएसडी हार्ड ड्राइभ हो, अथवा पुरानो त्यो गोलो ठुलो देख्नु भयो भने त्यो आइडी हार्ड ड्राइभ हो, पुरानो ओल्ड हार्ड ड्राइभहरू रहेछ भन्न सक्नु पऱ्यो। यो त्यो मदरबोर्ड देखेपछि यो के हो भन्दा नि द्याट्स अ मदरबोर्ड, दो यु डोन्ट नो लाइक विच भर्जन मोडल ब्ला ब्ला ब्ला, डजन्ट केयर, लाइक हु डजन्ट, इट डजन्ट म्याटर। लाइक तपाईँलाई कसैले पनि यहाँ सोध्दा यो भर्जन कुन हो, यहाँनिर नर्थ ब्रिज कुन हो, साउथ ब्रिज कुन हो, त्यो खायो भने बस्दैन काममा। So it's pretty much straightforward. And I think I'm going to stop it over here. This is chapter 2. I'm going to wrap it up and I'm going to see you guys in chapter 3. Have a good day. Bye bye. See you in chapter 3 now.